नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 4 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो बुधबार र बिहीबार मतदाता परिचय पत्र वितरण हुने, आचार संहिता विपरीत सामाजिक सञ्जालमा राखिएका सामग्री हटाउन आयोगको निर्देशन। पानी पर्ने भएकाले मतदान केन्द्र र मतगणना स्थलमा पालको व्यवस्था गर्न पालिकालाई आग्रह। मतदानको दिन नजिकिँदै गर्दा दलहरू आमसभा र प्रचार प्रसारमा व्यस्त, तुच्छ शब्दसहित एक अर्काको आलोचना। बागी उम्मेद्वारलाई कुनै हालतमा माफी नदिने कांग्रेस सभापति देउबाको चेतावनी। न्यायाधीश नियुक्तिमा योग्यता र क्षमता हेरिने कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। कार्य सम्पादन मूल्याङ्कनका आधारमा मात्रै न्यायाधीश रहने वा बढुवा हुने व्यवस्था गर्नुपर्नेमा कानून मन्त्री बन्दीको जोड। आर्थिक संकटमा फँसेको श्रीलंकाका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा, नयाँ सरकार बन्ने बाटो खुल्यो। र जिम्बाब्वेसँगको एक दिवसीय श्रृंखला नेपाललाई तेस्रो खेलमा आज 6 विकेटले विजयी। आईपीएल क्रिकेटमा मुम्बई र कोलकाताको खेल चल्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले चुनावको 2 दिन अघिदेखि मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। पर्सि बुधबार र बिहीबार 2 दिन सबै मतदान केन्द्रबाट परिचय पत्र वितरणको व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आज भएको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदान अधिकृतको उपस्थितिमा मतदाता परिचय पत्र वितरण हुने जानकारी दिनुभयो। यस्तै निर्वाचन आयोगले वैशाख 30 गते मतदान स्थलमा मतदाता शिक्षा कार्यक्रम नगर्ने भएको छ। तर मतदान 2 दिन अघि केन्द्रहरूमा मतदाता शिक्षाको लागि छापिएका पर्चा पम्पलेट मार्फत नागरिकलाई सही तरिकाले मत दिने विषयमा शिक्षा दिन निर्देशन दिइएको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीतका क्रियाकलाप गरेको उजुरीका आधारमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित विभिन्न व्यक्तिलाई स्पष्टीकरण सोधेको छ। यस्तै आयोगले पालिका चुनावका उम्मेद्वार र उनीहरूका समर्थकलाई सामाजिक सञ्जालबाट आचार संहिता विपरीतका प्रचार सामग्री हटाउन निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मौन अवधि अर्थात
27 गते राति 12 बजेपछि पनि उम्मेद्वार र उनीहरूका समर्थकका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजहरूमा बुस्ट गरिएका अर्थात् प्रायोजित सामग्री पोस्ट हुन सक्ने भएकोले सबै उम्मेद्वार तथा समर्थकलाई मौन अवधि शुरू हुनु अघि नै सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिएको बताउनुभयो। यसको आवश्यक नियमन आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई गर्न पनि निर्देशन दिएको छ। यस्तै मौन अवधिमा दूरसञ्चार कम्पनी मार्फत सामूहिक अर्थात् बल्क एसएमएस वा भोइस सेवा प्रवाह हुन सक्ने भएकोले यस्ता काम पनि नगर्न आयोगले सबै कम्पनीलाई निर्देशन दिएको छ। यस्तै निर्वाचन आयोगले मतदान र मतगणना स्थललाई वर्षाको पानीबाट जोगाउन पालको व्यवस्था गर्न सबै पालिकालाई निर्देशन दिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पानी पर्ने अनुमान गरेपछि आयोगले पालको व्यवस्था गर्न निर्देशन दिएको हो। वर्षातको पानीबाट मतदान कार्य र मतगणना प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै पालिकाले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मार्फत निर्देशन दिने निर्णय भएको छ, प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो। यस्तै सरकारले आउने 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले पालिकाको चुनाव हुने दिन आउने 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। देशभरका सरकारी र सार्वजनिक निकायमा सरकारले बिदा दिएको हो। यसअगाडि निर्वाचन आयोगले 30 गते सार्वजनिक बिदा दिन सरकारलाई सिफारिश गरेको थियो। पालिका चुनावको मिति नजिकै जाँदा दलहरू प्रचार प्रसारमा व्यस्त रहेका छन्। सबैजसो दलका शीर्ष नेताहरू आमसभा, र्याली तथा घर दैलोमा व्यस्त छन्। गठबन्धन दल र एमालेका शीर्ष नेताहरूले एकै दिन 2 भन्दा धेरै आमसभालाई सम्बोधन गरिरहेका छन्। यसको लागि उनीहरूले हेलिकप्टरको प्रयोग गरिरहेका छन्। आमसभालाई सम्बोधन गर्दा नेताहरूले आफ्ना प्रतिस्पर्धीलाई निकै तुच्छ शब्द प्रयोग गरेर आलोचना गर्ने गरेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस, एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रलाई तल्ला स्तरका शब्द प्रयोग गरेर आलोचना गर्दै आउनु भएको छ। यस्तै कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि एमाले र अध्यक्ष केपी शर्मा ओलीको तल्लो स्तरका शब्द प्रयोग गरेर गाली गर्दै आउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले बागी उम्मेद्वारलाई कुनै हालतमा माफी नदिने चेतावनी दिनुभएको छ। कैलालीको धनगढ़ीमा सत्ता गठबन्धनले आयोजना गरेको चुनावी सभामा देउबाले यसअघिका चुनावमा बागी उठेका ठाउँमा हारेको भन्दै अब पनि हारेमा पार्टीले कुनै पनि अवस्थामा माफी नदिने बताउनुभयो। सम्बोधनकै क्रममा सभापति देउबाले नेकपा एमाले चुनाव जितेमा पालिका नै खारेज गर्न सक्ने जिकिर गर्नुभएको छ। पटक पटक संसद भंग गरेका अध्यक्ष केपी शर्मा ओलीले पालिका पनि भंग गर्ने खतरा रहेको देउबाको दावी छ। पालिका चुनाव सत्तारूढ़ गठबन्धनले जिते मात्र संघीय सरकार पनि बलियो हुने देउबाको भनाइ छ। धनगढ़ीकै कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले देशलाई दुर्घटनाबाट बचाएको दावी गर्नुभएको छ। उहाँले भोलिका दिनमा पनि देशमा हुन सक्ने राजनीतिक दुर्घटनाबाट बचाउन गठबन्धन प्रतिबद्ध रहेको बताउनुभयो। गठबन्धनलाई सिद्धाउनको लागि शुरूदेखि नै एक थरी तत्त्व लागेका भए पनि दृढताका साथ गठबन्धनको पक्षमा लागिएको भन्दै दाहालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई धन्यवाद समेत दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कुरा बुझ्ने बुद्धिजीवी नेपालमा थोरै मात्रै भएको बताउनु भएको छ। पोखरा महानगरपालिकामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले आफूले बोलेका कुरा नबुझ्नेले उखान टुक्का भन्ने गरेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै गठबन्धनका नेताहरू आफ्ना सन्तानलाई भोट नदिए देश दुर्घटनामा पर्ने धम्की दिँदै हिँडेको बताउनुभयो। पोखरा महानगरपालिकाको मेयरमा उम्मेद्वारी दिएका नेपाली कांग्रेसका नेता विमल बहादुर कार्कीले उम्मेद्वारी निष्क्रिय भएको घोषणा गर्नुभएको छ। कार्कीले विज्ञप्ति निकालेर आफ्नो उम्मेद्वारी निष्क्रिय गरेको र सत्तारूढ़ गठबन्धनका उम्मेद्वार धनराज आचार्यलाई समर्थन गरेको जानकारी दिनुभएको हो। आउँदो शुक्रबार हुन लागेको पालिका चुनावका लागि विभिन्न दलका उम्मेद्वार, नेता, कार्यकर्ताहरू प्रचार प्रसारमा सक्रिय छन्। बाराको कलैया उपमहानगरपालिकामा पनि चुनावी चहल पहल बढ़ेको छ। कलैयामा मेयरको पदका लागि गठबन्धनका तर्फबाट कांग्रेसका राजेश राय यादव र एमालेबाट विनोद शाह उम्मेद्वार हुनुहुन्छ। सुनौ कलैया उपमहानगरपालिकाका मुख्य प्रतिस्पर्धी उम्मेद्वारका चुनावी बाचा र प्रतिबद्धता। मेरो नाम राजेश राय यादव, जिल्ला बारा, कलैया उपमहानगरपालिकाको मेयरको उम्मेद्वार नेपाली कांग्रेस। गुणस्तरीय शिक्षा र स्वास्थ्य र कृषि र रोड यो सबैलाई व्यवस्थित गर्दै जानुपर्ने र धेरै जसो व्यवस्थित भइसकेको र यो पर्यटकीय स्थलले पनि व्यवस्थित गर्नुपर्ने
कलैया उपमहानगरपालिका कृषि क्षेत्र हो। यहाँको जनता धेरै 80-90% जति कृषिमा नै आधारित छन्। कृषिलाई नै व्यवस्थित गर्नुपर्ने सबभन्दा बढी र शिक्षालाई, स्वास्थ्यलाई, यस्तो किसिमको कामहरू धेरै आधा-अधुरो भएको हुनाले त्यसलाई पूर्णता दिलाउनको लागि मेरो उम्मेदवारी हो। नमस्कार, मेरो नाम विनोद शाह हो। नेकपा एमालेको कलैया उपमहानगरपालिकामा मेयरको उम्मेदवारी दिएको छु। कलैया नगरपालिका 2 नम्बरको भ्रष्टाचारीमा परेको छ। त्यो सखाप गर्नको लागि मेरो उम्मेदवारी परेको हो। कलैया उपमहानगरपालिकामा राम जानकी मन्दिर छ, त्यसलाई पर्यटन बनाउँछु। सिद्धेश्वर मावि विद्यालयलाई पर्यटन क्षेत्र बनाउने विचार गरेका छौँ। रिङ रोड बनाउँछौँ। एउटा मार्केट जुन कलैया बजारमा हाट बजारको नामले परिचित छ, त्यो चाहिँ कम से कम 5 तल्ले बिल्डिङ बनाएर एउटा राम्रो सिटी मार्केट जस्तो म बनाउन खोजेका छु। उद्योग वाणिज्य संघको कृषि बजार छ, त्यसले राम्रो कृषि क्षेत्रको लागि कृषि बजारमा म त्यसलाई परिणत गराउँछु। शिक्षा त यहाँ न्यून छ, शिक्षामा म चाहिँ राम्रो गर्छु। हस्पिटलमा तपाईँको यस्तो खत्म भइसकेको छ। कृषिमा उन्नत जातको बिउहरू बाहिरबाट ल्याएर म आफ्नो किसानलाई हामी उपलब्ध गराउँछौँ। पानीको विषयमा, बोरिङको विषयमा तपाईँको युनिटहरू हामी फ्री गरेर त्यसलाई बोरिङको व्यवस्थापन गर्छौँ। त्यो काम पूरा गर्नको लागि मैले उम्मेदवारी आफ्नो दिएको छु। उहाँहरू हुनुहुन्थ्यो कलैया उपमहानगरपालिकाका मेयर पदका मुख्य प्रतिस्पर्धी उम्मेद्वार। बाराकै जितपुर सिमरा उपमहानगरमा मेयर पदमा गठबन्धनबाट माओवादीका राजन पौडेल र एमालेबाट सरस्वती चौधरीले उम्मेद्वारी दिनुभएको छ। हामीले दुवैजना उम्मेद्वारको प्रतिबद्धता प्रसारण गर्ने कोशिश गरेका थियौं, तर उम्मेद्वार सरस्वती चौधरीले बोल्ने इच्छा नदेखाएकाले सुनौ जितपुर सिमरा उपमहानगरपालिकाका माओवादी केन्द्रका मेयरका उम्मेद्वार राजन पौडेलको प्रतिबद्धता। मेरो नाम राजन पौडेल, म जितपुर सिमरा उपमहानगरपालिकामा माओवादी केन्द्रको तर्फबाट प्रस्तावित 5 दलीय गठबन्धनको उम्मेद्वार। मलाई जितपुर सिमरा उपमहानगरपालिकामा किन मतदान गर्नुपर्छ भन्दाखेरि म अघिल्लोचोटिको पनि उम्मेद्वार थिएँ र त्यसपछि म त्यो चुनावमा पराजित भएँ। पराजित भइसकेपछि पनि म निरन्तर नै यहाँको जनताको अप्ठ्यारोमा निरन्तर क्रियाशील भइरहेँ। अगाडि रहेको नेतृत्वले यो नगरपालिकालाई एउटा सञ्चालन गर्न सकेन। सुशासनमा अत्यन्तै कमजोर, कार्य सम्पादनमा अत्यन्तै कमजोर, निर्णय गर्ने भन्दा निर्णयहरू अल्झाउने हिसाबले अगाडि बढ्यो र यहाँ रहेका जनताका समस्याहरूमा आधारभूत समस्याहरू समाधान गर्न सकेन। त्यसो भएको हुँदा ती समस्याहरूको समाधान गर्नको लागि, सुशासन कायम गर्नको लागि र एउटा जनताको मनोबल उठाउँदै नगरसभालाई जनप्रतिनिधिमूलक संस्थाको रूपमा नगरभित्र स्थापित गर्दै यो नगरको समग्र विकास गर्नको लागि चाहिँ मलाई जितपुर सिमरा उपमहानगरपालिकाका आदरणीय जनसमुदायहरूले मतदान गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो जितपुर सिमरा उपमहानगरपालिकाका माओवादी केन्द्रका उम्मेद्वार राजन पौडेल। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आउँदो बुधबार र बिहिबार मतदाता परिचय पत्र वितरण हुने आचार संहिता विपरीत सामाजिक सञ्जालमा राखिएका सामग्री हटाउन निर्वाचन आयोगको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायाधीश नियुक्तिमा योग्यता र क्षमता हेरिने बताउनु भएको छ। कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएशनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषय गोष्ठीमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्ति नहुने बताउनुभयो। कानून व्यवसाय नै गरेर आएकाहरूको पनि क्षमता हेरेर मात्रै न्यायाधीश नियुक्ति गर्ने उहाँको भनाइ छ। उहाँले सर्वोच्च अदालतको पेशी प्रणालीमा शंका नगरिदिन पनि आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला बन्दीले न्यायाधीशहरूको कार्य सम्पादन मूल्याङ्कन हुनुपर्ने बताउनुभयो। न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले मूल्याङ्कन गर्नुपर्ने भन्दै उहाँले कार्य सम्पादन मूल्याङ्कनका आधारमा स्तरोन्नति निर्धारण हुनुपर्ने बताउनुभयो। नियुक्ति गर्दा र त्यसपछि उनीहरूले कसरी कायम गरिरहेका छन् भनेर मूल्याङ्कन गरेर न्यायाधीशले काम गरिरहने, पछि हट्ने वा अघि बढ़ने कुराको टुङ्गो लगाउनुपर्ने मन्त्री बन्दीले बताउनुभयो। मूल्याङ्कनको काम न्याय परिषदले गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री बन्दीले अब कानून व्यवसायीको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीश नियुक्ति नगरिने पनि बताउनुभयो। विक्रमसमा 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन लागू भएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 26 गते कानून दिवस मनाउने गरिन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। ऊर्जा मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपाल र बेलायत बीचको सम्बन्ध र सहयोगका विविध विषयमा छलफल भएको छ। भेटमा मन्त्री भूषालले ऊर्जा सुरक्षाको लागि नेपालले जलाशययुक्त आयोजना निर्माणलाई विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै बेलायत सरकार र त्यहाँका निजी क्षेत्रलाई जलाशययुक्त आयोजनामा लगानी गर्न आग्रह गर्नुभयो। यस्तै राजदूत पोलिटले बेलायत सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सहकार्य गरिरहेको र ऊर्जाका अन्य क्षेत्रमा पनि सहकार्य गर्न तयार रहेको बताउनुभयो। आउँदो हप्ता बेलायतका मन्त्री लर्ड अहमद नेपाल आउन लाग्नु भएको जानकारी गराउँदै मन्त्री लर्डसँगको भेटमा ऊर्जामा गरिने लगानीका विषयमा छलफल गर्न सकिने उहाँको भनाइ छ। नेत्रविक्रम चन्द विप्लव संसदवादमा फँसेको भन्दै नेपाल कम्युनिष्ट पार्टीको असन्तुष्ट पक्षका नेताहरूले नयाँ पार्टी गठन गरेका छन्। नयाँ पार्टी गठनसँगै चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपा औपचारिक रूपमा फुटेको छ। असन्तुष्ट पक्षले धर्मेन्द्र बास्तोलाको संयोजकत्वमा नयाँ पार्टी गठन गरेको हो। नयाँ पार्टीको नाम नेकपा बहुमत राखिएको संयोजक बास्तोलाले बताउनुभयो। नयाँ पार्टी घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा संयोजक बास्तोलाले कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। भारतमा उत्पन्न भएको आसानी नामको सामुद्रिक आँधीको प्रभाव भोलि बेलुकादेखि नेपालमा पर्ने मौसमविदले बताएका छन्। बंगालको खाड़ीमा उत्पन्न न्यूनचापीय अवस्था सामुद्रिक आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर भोलि बेलुकादेखि पर्न शुरू हुने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। भोलि दिउँसोदेखि बादल भित्रने क्रम शुरू हुने र त्यसको बढ़ी असर भने पर्सि बुधबार, बिहिबार र शुक्रबार पर्ने उहाँले बताउनुभयो। आँधीको प्रभावका कारण देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना छ। चुनावको दिन 30 गते पनि आँधीकै कारण पानी पर्ने सम्भावना भएकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले हिजो नै सूचना निकालेर आग्रह गरिसकेका छन्। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3002 जनाको नमूना परीक्षण गर्दा थप 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 17 जना निको भएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 190 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 38359 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9847 79890 98010 79890। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा साथ औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बीमा र रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको अभियोगमा अन्तरा इन्टरनेशनलका लेखा परीक्षक गणेश बहादुर केसी र श्याम सुन्दर यादव विरूद्ध मुद्दा दायर गरेको छ। काठमाडौँ महानगरपालिका 27 मा रहेको अन्तरा इन्टरनेशनलले प्रचलित आयकर ऐन तथा मूल्य अभिवृद्धि कर विरूद्धको अपराध गरेको पाइएकाले उनीहरूलाई 17 करोड़ 7,55,000 रूपैयाँ बराबरको बिगो दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता गरिएको विभागले जनाएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 को नेपाल चिकित्सक संघले स्वागत गरेको छ। संघले अध्यादेशले स्वास्थ्य संस्थामा आगजनी गर्ने, स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने तथा स्वास्थ्यकर्मी र संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याएमा तत्काल कार्यवाही गर्ने थप व्यवस्था गरेको छ। 10 दिन अघिदेखि टेलिफोन सेवा विहीन भएको जुम्लाको हिमा गाउँपालिकाको टेलिफोन सेवा सञ्चालनमा आएको छ। टावरमा बिग्रिएको सामग्री परिवर्तन गरेपछि टेलिफोन सेवा नियमित भएको नेपाल टेलिकम जुम्लाका प्रमुख रामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यस्तै हिमामा रहेको टावरमा एकपटकमा 80 जनाले टेलिफोन प्रयोग गर्न सक्ने क्षमता रहेकोमा त्यसलाई पनि बढ़ाएर दोब्बर बनाइएको उहाँले बताउनुभयो। बैंकहरूमा गएको हप्ता 6 अर्ब रूपियाँ निक्षेप थपिएको छ। वैशाख 16 गतेसम्म 43 अर्ब 67 करोड़ रूपियाँ निक्षेप रहेकोमा वैशाख 23 गतेसम्ममा 6 अर्ब बढेर 43, यसलाई फेरि सुन्नुहोला, वैशाख 16 गतेसम्म 43 खर्ब 67 अर्ब रहेको निक्षेप वैशाख 23 गतेसम्ममा 6 अर्ब रूपियाँले बढेर 43 खर्ब 73 अर्ब रूपियाँ पुगेको हो। लगानी योग्य रकम अभाव खेपिरहेका बैंकहरूलाई केही दिन राहत दिने गरी गएको हप्तामा निक्षेपमा सामान्य वृद्धि भएको छ। बैंकहरूको कर्जा लगानी पनि 4 अर्ब रूपियाँले घटेको छ। स्याङ्जामा मान्छेलाई आक्रमण गर्ने चितुवालाई स्थानीयले मारेका छन्। हरिनास गाउँपालिका 6 क्याक्मी कोर्थो गाउँमा आएको चितुवालाई धपाउन खोज्दा स्थानीय दुर्गाबहादुर गोतामेलाई आक्रमण गरेपछि स्थानीयले पनि काठको दाउराले हिर्काएर मारेका स्थानीय रेशम गोतामेले बताउनुभयो। कञ्चनजंघा हिमाल आरोहणको क्रममा एकजना भारतीय नागरिकको ज्यान गएको छ। आरोहणका क्रममा 8200 मिटरको उचाइमा पुग्दा 52 वर्षका नारायण अय्यरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। यस्तै बागलुङमा भीरबाट लडेर एकजनाको ज्यान गएको छ। काठेखोला गाउँपालिका 4 तङनामका 55 वर्षका जगबहादुर
किसानको घर नजिकैको भिरबाट लडेर ज्यान गएको बागलुङ प्रहरीले जनाएको छ। नेपाल भारत सिमानामा पर्ने दाङको कोइलाबासबाट प्रहरीले भरुवा बन्दुकसहित बन्दुकमा प्रयोग हुने 15 छर्रा गोली र 2वटा केप बरामद गरेको छ। अन्तरखाल जंगलबाट बेवारिसी अवस्थामा रहेको भरुवा बन्दुकसहित बन्दुकमा प्रयोग हुने 15 छर्रा गोली र 2वटा केप बरामद गरेको सशस्त्र प्रहरी बल 29 नम्बर गण भालुवाङका सशस्त्र प्रहरी उपरीक्षक विनोद केसीले जानकारी दिनुभयो। हिजो झण्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज पनि 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको छ। होटल विकास बैंक बाहेकका अन्य समूहको शेयर बढेको छ। 222 वटा कम्पनीका 33,24,000 किता शेयर 1 अर्ब 39 करोड रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। आउने 30 गते हुने पालिकाको चुनावको दिन सरकारले सार्वजनिक विदा दिएको बारे सीता पाण्डे राणाभाट भन्नुहुन्छ, ठिकै हो, विदा नदिए मतदान केन्द्रसम्म जान पनि गाह्रो हुन्छ। अनि घरमा सानो बच्चा हुनेले मतदान गर्न जानकै लागि आलो पालो पनि गर्नुपर्ने हुन सक्छ। कतिपय ठाउँमा मतदान केन्द्र टाढा हुने भएकोले मत खसालेर फेरि काम गर्ने स्थलमा फर्कन पनि गाह्रै हुन्छ। उपेन्द्र नेउपाने र नरेश आचार्य भन्नुहुन्छ, खै सरकारको निर्णय पनि बुझ्नै नसकिने, 29 गते काममा जानुपर्ने अनि भोलिपल्ट मतदानको दिन गाडी नचल्ने रे, अनि मतदान गर्न गाउँ चाहिँ कसरी जाने होला। करुणा निरौला अधिकारी व्यङ्ग्यात्मक शैलीमा भन्नुहुन्छ, सरकारले एक दिन मात्रै सार्वजनिक विदा दिए पनि सरकारी कार्यालयमा भने भोलिदेखि नै टेबल कुर्सी मात्र भेटिन्छन्। मतदानको दिन पानी पर्ने सम्भावना भएकोले सबै मतदान केन्द्र र मतगणना स्थलमा पालको व्यवस्था गर्नु भनेर निर्वाचन आयोगले भनेको बारे रमेश शर्मा पौडेल सुझाव दिँदै लेख्नुहुन्छ, मतदाताले चाहिँ छाता वा वर्षादी लैजान नबिर्सनुहोला। अनि नारायणी गौतमको प्रतिक्रिया छ, पानी परेको बहानामा नराम्रा गतिविधि हुन नपाउन्, हरेक मतदान स्थल निष्पक्ष, स्वच्छ र धाँधली रहित बनोस्। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। श्रीलंकाका प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिनुभएको छ। आर्थिक संकटका कारण प्रधानमन्त्री राजापाक्सेको विरोधमा भइरहेका प्रदर्शन हिंसात्मक बन्दै जाँदा उहाँले राजीनामा दिनुभएको रोइटर्सले जनाएको छ। यसअघि राष्ट्रपति गोटाबाया राजापाक्सेले शुक्रबार एक विशेष बैठकमा प्रधानमन्त्रीलाई देशको राजनैतिक संकट समाधानका लागि राजीनामा दिन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको राजीनामासँगै आर्थिक रूपमा टाट पल्टिएको श्रीलंकामा नयाँ सरकार बन्ने बाटो खुलेको छ। यसअघि बिहान प्रधानमन्त्रीका समर्थकहरूले उहाँलाई राजीनामा नगर्न आग्रह गर्दै प्रधानमन्त्री निवास नजिकै टेम्पल ट्रिजको अगाडि प्रदर्शन गरेका थिए। प्रदर्शनमा विरोधीहरूसँग झडप हुँदा उत्पन्न तनाव कम गर्न प्रहरीले कर्फ्यू समेत घोषणा गरेको थियो। श्रीलंका अहिले विदेशी मुद्राको अभावबाट उत्पन्न भएको आर्थिक संकटबाट गुज्रिरहेको छ, जसले इन्धन, खाद्यान्न र औषधि जस्ता अत्यावश्यक आपूर्तिहरूको अभाव निम्तिएको छ। तत्काल समाधान खोज्न माग गर्दै केही दिनदेखि आन्दोलन चलिरहेको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूसको सुरक्षाको लागि युक्रेनमा विशेष सैन्य कार्यवाही आवश्यक भएको बताउनु भएको छ। विजय दिवसको अवसरमा राजधानी मस्कोको रेड स्क्वायरमा भएको समारोहमा पुटिनले रूसले सही समयमा सही निर्णय गरेको दावी गर्नुभएको बीबीसीले जनाएको छ। पुटिनले युक्रेनमाथि भइरहेको आक्रमणको निर्णय स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रको लागि सही निर्णय भएको जिकिर गर्नुभयो। रूसी सेनालाई सम्बोधन गर्दै पुटिनले आफूहरू रूसको सुरक्षाको लागि लडिरहेको बताउनुभयो। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि रूसले गरेको विजयको सम्झनामा हरेक वर्ष मे 9 तारिखमा रूसमा विजय दिवस मनाइन्छ। अब खेल खबर। जिम्बाब्वेसँगको एक दिवसीय क्रिकेट श्रृंखला नेपालले जितेको छ। आज भएको तेस्रो तथा अन्तिम खेल 6 विकेटले जितेसँगै नेपालले 3 खेलको श्रृंखला 2-1 ले जितेको हो। त्रिवी क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि कुशल भुर्तेलले 84 र दिपेन्द्र सिंह ऐरीले नट आउट 60 रन बनाए। यस्तै आसिफ शेखले 29, विनोद भण्डारीले 28 र सुनिल धमलाले 6 रन बनाए। रोहित पौडेलले खाता खोल्न सकेनन्। मैदानका कारण आजको खेल 33 ओभरमा छुट्याइएको थियो। आईसीसी पुरूष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत अमेरिकामा हुने एक दिवसीय श्रृंखलाको तयारी स्वरूप नेपालले जिम्बाब्वेसँग श्रृंखला खेलेको हो। एक दिवसीय अघि भएको 3 खेलको टी20 श्रृंखला 1-1 को बराबरीमा सकिएको थियो। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स खेलिरहेका छन्। मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको कोलकाताले राम्रो प्रदर्शन गरेको छ र
अहिले कोलकाताले 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 78 रन बनाएको छ। तालिकामा कोलकाता 11 खेलमा 8 अङ्कसहित 9औं स्थानमा छ। 10 खेलमा 4 अङ्क रहेको मुम्बई पुछारमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आउँदो बुधबार र बिहिबार मतदाता परिचय पत्र वितरण हुने आचार संहिता विपरीत सामाजिक सञ्जालमा राखिएका सामग्री हटाउन आयोगको निर्देशन। पानी पर्ने भएकाले मतदान केन्द्र र मतगणना स्थलमा पालको व्यवस्था गर्न पालिकालाई आग्रह। मतदानको दिन नजिकै गर्दा दलहरू आमसभा र प्रचार प्रसारमा व्यस्त। तुच्छ शब्दसहित एकअर्काको आलोचना। बागी उम्मेद्वारलाई कुनै हालतमा माफी नदिने कांग्रेस सभापति देउबाको चेतावनी। न्यायाधीश नियुक्तिमा योग्यता र क्षमता हेरिने कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। कार्य सम्पादन मूल्याङ्कनका आधारमा मात्रै न्यायाधीश रहने वा बढुवा हुने व्यवस्था गर्नुपर्नेमा कानून मन्त्री बन्दीको जोड। आर्थिक संकटमा फँसेको श्रीलंकाका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा। नयाँ सरकार बन्ने बाटो खुल्यो। र जिम्बाब्वेसँगको 1 दिवसीय श्रृंखला नेपाललाई तेस्रो खेलमा आज 6 विकेटले विजयी। आईपीएल क्रिकेटमा मुम्बई र कोलकाताको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथीसँगै हामी अर्जुन पोखरेल र जानुका दुवाडी पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।